All right, Paul brother, Paul my friend, welcome to PYL Show. Thank you so much, Pasan. Thank you. यो दोस्रो पटक पहिलो पटक हामी टिममा छ या पहिलो पटक तर PYL Show मा दोस्रो पटक ओके पॉल लेट मी इनिशिएट आज चाहिँ कस्तो भयो नि म धेरै त्यो डेप्थमा जादिन किनभने इट्स अबाउट एकदम फ्रीली के जुन इन्टरभ्यु दिनेको मजा छ त्यो मजा सायद अलिक डेप्थमा गएर चाहिँ हामीले एकअर्कालाई चाहिँ हुन्छ नि कन्ट्रोभर्सियल बनायो भने मजा आउँदैन एक्ज्याक्ट राइट सो लेट्स इनिसिएट एकदम लोकी एन्ड देन त्यसपछि एक दुईवटा चाहिँ छ जसमा चाहिँ तपाईँले आई थिङ्क इफ यु वान्ट गिभ एन्सर ओके इफ यु डोन्ट वान्ट गिभ हामी तपाईँलाई जबरजस्ती गर्दैनौँ वी मेन्टेन डिसिप्लिन अलराइट ओके पॉल सारले जुन अहिले यो सोसल वर्क गरिरहेछ धेरैजनाले चाहिँ के भन्न थालिसक्यो भने पॉल इज रियली अ ट्रु एन्ड अ रियल हिरो यो ऊर्जा आई थिङ्क जुन यो कुरा सुनेपछि ऊर्जा जुन तपाईँले पाइराख्नु भएको छ यसको भाइब्स नै बेग्लै होला सबभन्दा पहिला त यस्तो अब कामलाई अप्रिसिएट गर्यो भने कसैले जसैको पनि कामलाई चाहिँ अप्रिसिएट गर्यो भने चाहिँ एकदम खुसी लाग्छ सो यो अप्रिसिएसनको लागि चाहिँ एकदमै थ्याङ्कफुल छु म सब सम्पूर्ण दर्शकहरूप्रति नेपालीहरूप्रति अब यस्तो हुन्छ अब अहिले काम सोसियल वर्क गर्दैछु होइन अब जस्तो मैले मनदेखि नै अब आयो किनभने अब सहन सकेन कि हुन्छ नि आफूभन्दा अलिकति कमजोर स्थिति पारिवारिक स्थिति भएकोलाई चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मनदेखि नै आयो सो अलिकति स्टार्टमा चाहिँ गरेको मैले चाहिँ सो अहिले यो भाइब्स जुन तपाईँले पाइराख्नु भएको छ मजा आइरहेछ एकदमै अब अझै केही प्लान्सहरू छ जुन तपाईँले हिजो भर्खरै गर्नुभयो त्यो एकदम सराहनीय काम दुई फेजमा गर्नुभयो पहिलो फेज दोस्रो फेज तेस्रो फेज पनि छ केही छ त्यस्तो तेस्रो फेज चाहिँ अब यस्तो हुन्छ अब पर्सनली मैले त्यही 5 लाखको वाला दुईवटा फेज थियो हजुर हजुर फर्स्ट फेजमा चाहिँ हामीले 100 फ्यामिलीलाई चाहिँ दियौँ होइन र हिजो मात्रै हाम्रो सेकेन्ड फेजमा अरू 100 चाहिँ दियौँ र बाँकी चाहिँ अब सायद हुनसक्छ प्लान त अब भइरहेछ पर्सनली अब जस्तो मैले अब आज मात्रै अब भोलि मात्रै मानव सेवा आश्रमसँग चाहिँ मिलेर खाना खुवाउँदैछु भक्तपुरमा होइन सो यस्तो कामहरू चाहिँ गर्दैछु सानो सानो काम जुन तपाईँले लुकाइराख्नु भएको छ तर हामीले पक्रिरहेको छौँ अस्ति हामीले इबजमा पनि देखाएको थियौँ तपाईँले होइन अब असाई बालबालिकाहरूलाई खाना खुवाउनु भएको थियो होइन त्यो कुरा तपाईँले इन्स्टाग्राम कि फेसबुकमा हाल्नु भएको थियो तर हामीले क्याप्चर गऱ्यौँ यो टेलिभिजनले क्याप्चर गरेर म र अरुण मिलेर त्यो त्यसको रिपोर्ट बनाइहालेको थियो होइन ओके जस्तो पूर्ण विक्रम शाहबाट पॉल शाह हुनुभयो तर अहिले तपाईँ फेरि ब्याक टु पूर्ण विक्रम शाह हुँदै हुनुहुन्छ क्या किन यो किनभने पॉल शाह एकदम फेमस बनायो अब तपाईँ आफ्नै नाम पहिलाको जुन तपाईँको रियल नेम पूर्ण विक्रम शाह त्यहाँ लाग्दै हुनुहुन्छ कारण के हो अनि यस्तो अब आफ्नो रुट त बिर्सिनुहुन्न होइन सो पॉल पनि मै हो पूर्ण विक्रम शाह पनि मै हो भन्नलाई चाहिँ त्यो कहाँ भइरहेको छ अहिले चाहिँ है हजुर किनभने अब तपाईँले जुन अब यो पॉलको नामले धेरैले तपाईँलाई चिन्छ तर तपाईँको फेसबुक नाम पूर्ण विक्रम शाह छ अनि धेरैले पॉल खोज्नुहुन्छ अनि फेक फेसबुक एकाउन्टमा चाहिँ एड गर्नुहुन्छ क्या तपाईँलाई अनि धेरै कन्ट्रोभर्सी आउँछ फेरि मेरो अफिसियल पेज चाहिँ पॉल शाह नै छ पॉल शाह भनेर अफिसियल पेज छ त्यसमा 160 लाख छ अहिलेसम्म अनि तर मेरो अफिसियल अकाउन्ट चाहिँ पूर्ण विक्रम शाह भनेर छ ओके सो अब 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 तपाईँहरूले नझुकिनु होला अब तपाईँहरू ओके जस्तो पॉलको दुःख धेरै जसोलाई थाहा छ क्या तपाईँले धेरैवटा इन्टरभ्यूमा भन्नुभयो म अलिकति यसलाई चाहिँ अलिकति टेढोमेढो गरेर प्रेजेन्ट गर्न चाहन्छु जस्तो तपाईँले कुनै समयमा घर भाडा पनि तिर्न सक्नु भएको थिएन गाह्रो थियो कुनै बेला तपाईँ यति स्ट्रगल गरिराख्नु भएको थियो एक्टिङको लागि होइन आफ्नो कामको लागि तर अहिले ठ्याक्क उल्टो भएको छ अब तपाईँले धेरै अहिलेको कन्टेक्स्टमा तपाईँले धेरैजनालाई मायाबाट राख्नु भएको छ होइन अब थ्रु यो जुन हातको काम पनि गरिराख्नु भएको छ र अहिले धेरै डिरेक्टर्सहरूको तपाईँ पहिलो चोइस पनि हुनुभएको छ ठ्याक्क अपोजिट भइदियो आई थिङ्क ह्याप्पी टाइम यो चाहिँ अब लक पनि हो होइन अनि त्यसपछि यस्तो हुन्छ अब कसैको कोही छैन भने भगवान् छ भन्छ नि मान्छेहरूको अनि त्यही भएर सायद मसँग भगवान् हुनुहुन्छ साँचो मनले मैले प्रे गर्छु भगवान्लाई सो एभ्री स्टेपमा मलाई गडले चाहिँ साथ दिइराख्नु भएको छ अहिलेसम्म सधैँ दिइराख्नुहोस् भन्न चाहन्छु मैले र दर्शकहरू पनि हुनुहुन्छ मसँग त्यही तपाईँको हामीले हिस्ट्री हेर्दाखेरि मैले तपाईँलाई धेरै अगाडिदेखि चिन्छु होइन अनि तपाईँको जुन ग्रोथ मैले देखिरहेको छु नि एकदम खुसी लाग्छ एउटा फ्रेन्ड आई फिल प्राउड थ्याङ्क यू सो मच ओके जस्तो मैले पनि देखिरहेको छु ग्रोथ चाहिँ पासाङ एन्जु लामाको चाहिँ किनभने पहिला PYL Show कुन टिभी थियो हामी नेपाल वान टिभीमा तिमीले एउटा प्रोग्राम चाहिँ स्टार्ट गऱ्यौ र अहिले यत्रो टेलिभिजनमा चिफ एक्जिक्युटिभ प्रड्युसर भइरहेछ तिमी सो एकदमै म पनि प्राउड फिल गर्छु यार तपाईँको माया हजुर थ्याङ्क यू ओके